ट्रेडमार्क एप्लिकेसन नम्बर प्राप्त भएपछि तपाईँ अब अर्को स्टेजमा जान सक्नुहुन्छ, अर्थात् आफ्नो ब्रान्डलाई अमेजन ब्रान्ड रेजिस्ट्रीमा इनरोल गर्नुहोस्। सुरु गर्नका लागि brandservices.amazon.com मा जानुहोस् र गेट स्टार्टेड क्लिक गर्नुहोस्। यो प्रोसेसमा 3वटा मुख्य स्टेज हुन्छन्: इलिजिबिलिटी कन्फर्म गर्ने, आफ्नो इनरोलमेन्ट सबमिट गर्ने र अप्रुभल पछि बेनिफिट एक्सेस गर्ने। अप्लाई गर्नुअघि तपाईको अमेजन सेलर सेन्ट्रल अकाउन्ट भेरिफाइड र प्रोफेसनल प्लानमा इनरोल भएको हुनुपर्छ, किनभने ब्रान्ड रेजिस्ट्री टुल्स इन्डिभिजुअल प्लान सेलरहरूका लागि उपलब्ध हुँदैन। त्यसपछि तपाईको ब्रान्ड इलिजिबिलिटी आवश्यकताहरू पूरा गर्छ कि छैन भनेर कन्फर्म गर्नुहोस्। तपाईको ब्रान्डसँग या त पेन्डिङ ट्रेडमार्क एप्लिकेसन हुनुपर्छ वा एक्टिभ रजिस्ट्रेसन, र यो टेक्स्ट बेस्ड वा इमेज बेस्ड दुवै हुन सक्छ। तपाईले जहाँ मार्केट प्लेस वा देशमा रजिस्टर गर्न चाहनुहुन्छ त्यहाँ तपाईको ट्रेडमार्क आधिकारिक रूपमा मान्य सरकारद्वारा स्वीकृत इन्टेलेक्चुअल प्रोपर्टी अफिसमा फाइल गरिएको हुनुपर्छ। तपाई तयार भएपछि ब्रान्ड सर्भिसेज वेबसाइटमा फर्किनुहोस्, इनरोल नाउ क्लिक गर्नुहोस् र एड ए न्यू ब्रान्ड छान्नुहोस्। तपाईको ब्रान्ड नेम ठ्याक्कै त्यस्तै रूपमा इन्टर गर्नुहोस् जसरी तपाईको ट्रेडमार्क फाइलिङमा देखिन्छ। स्पेलिङ, क्यापिटलाइजेसन र स्पेसिङ सबै करेक्ट हुनुपर्छ। यदि उपलब्ध छ भने आफ्नो ब्रान्ड लोगो अपलोड गर्नुहोस्। यदि तपाईको ट्रेडमार्क बर्डमार्क हो भने तपाई अमेजनमा प्रयोग गर्न योजना गरेको लोगो अपलोड गर्न सक्नुहुन्छ, बशर्ते त्यो क्लिन, सेतो वा ट्रान्सपरेन्ट ब्याकग्राउन्डमा होस्। यदि तपाईको लोगो अझै छैन भने अहिलेका लागि आफ्नो ब्रान्ड नेमको हाई क्वालिटी इमेज अपलोड गर्न सक्नुहुन्छ, तर यस सेक्सनमा प्रोडक्ट फोटो प्रयोग नगर्नुहोस्। त्यसपछि तपाईको एप्लिकेसन फाइल गरिएको ट्रेडमार्क अफिस सेलेक्ट गर्नुहोस्। सामान्यतया यो USPTO हुन्छ र आफ्नो एप्लिकेसन वा रजिस्ट्रेसन नम्बर इन्टर गर्नुहोस्। भेरिफाई क्लिक गर्नुहोस्, आफू ट्रेडमार्क ओनर भएको कुरा कन्फर्म गर्नुहोस् अनि आफ्नो फाइलिङ रिसिप्ट वा रजिस्ट्रेसन सर्टिफिकेट अपलोड गर्नुहोस्। भेरिफिकेसन पछि तपाईको प्रोडक्टलाई सबैभन्दा राम्रो रूपमा डेस्क्राइब गर्ने प्रोडक्ट क्याटेगोरी सेलेक्ट गर्नुहोस्। तपाई आफ्ना विद्यमान लिस्टिङका ASINहरू पनि इन्टर गर्न सक्नुहुन्छ र ऐच्छिक रूपमा आफ्नो ब्रान्ड वेबसाइट वा स्टोर लिङ्क एड गर्न सक्नुहुन्छ, जसले तपाईको एप्लिकेसनलाई अझ बलियो बनाउँछ। प्रोडक्ट इमेजेस सेक्सनमा आफ्नो प्रोडक्ट वा प्याकेजिङमा स्थायी रूपमा देखिएको ब्रान्ड नेम देखाउने कम्तीमा एक फोटो अपलोड गर्नुहोस्। ब्रान्डिङ स्थायी हुनुपर्छ, जस्तै प्रिन्टेड, स्टिक्ड, इन्ग्राभ्ड वा स्ट्याम्प्ड, डिजिटल रूपमा एड गरिएको वा रिमुभेबल स्टिकर होइन। क्लियर, नेचुरल र मल्टिपल एङ्गलबाट खिचिएका फोटोहरू सबैभन्दा राम्रो काम गर्छन्। यदि तपाईको प्रोडक्ट अझै प्रोडक्सनमा छ भने आफ्नो म्यानुफ्याक्चररबाट ब्रान्डेड प्याकेजिङ वा स्याम्पल रिक्वेस्ट गर्नुहोस् ताकि त्यसलाई प्रुफको रूपमा सबमिट गर्न सकियोस्। अन्त्यमा आफ्नो बिजनेस डिटेल इन्टर गर्नुहोस्। धेरै सेलरहरूले आफ्नो बिजनेस टाइप सेलर सेलेक्ट गर्छन् र कम्पनी रजिस्ट्रेसन इन्फर्मेसन, एड्रेस र जिप कोड दिन्छन्। आफ्नो म्यानुफ्याक्चरिङ र डिस्ट्रिब्युसन सेटअप डेस्क्राइब गर्नुहोस्। डिस्ट्रिब्युसनका लागि धेरै सेलरहरूले नो सेलेक्ट गर्छन् र लाइसेन्सिङका लागि पनि नो छान्नुहोस् जबसम्म तपाईको ब्रान्ड आधिकारिक रूपमा अर्को कम्पनीलाई लाइसेन्स गरिएको छैन। एप्लिकेसन रिभ्यू गरेर सबमिट गरेपछि अमेजन प्राय 7 देखि 10 बिजनेस डेजभित्र ब्रान्ड रेजिस्ट्री एनरोलमेन्ट अप्रुभ गर्छ। यदि ढिलो भयो भने तपाई आफ्नो एप्लिकेसन स्टाटस ब्रान्ड रेजिस्ट्री ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ वा सपोर्टमा सम्पर्क गर्न सक्नुहुन्छ।